सकिँदैन त कस्तो लाग्यो भिडियो राम्रो मैले युट्युबमा लगाइसकेको छु सुमो डान्स स्टुडियो नेपालमा चाहिँ तिमीहरूले हेर्न सक्छौ अनि स्टेप्सहरू यहाँबाट सिक्ने ल ककसको अस्ति छुटेको थियो तिमीहरू एब्सेन्ट हुँदा हुँदा हामीले एउटा भिडियो बनाइहाल्यौँ अब के गर्नु अब नेक्स्ट उयोमा चाहिँ हामी बनाउँछौँ अर्को फ्राइडेसम्ममा तिमीहरूको पनि बन्न सक्छ राम्रो नाच्यो भने ओके मैले त्यो डान्स सिकाएको भिडियोहरू पनि हालेको छु को आएको थियो आएको थिएन ओके